44 सेकेन्ड गियर 66 जोसँग पैसा छ इट्स ओके होइन त्यसले सब्सक्राइबर किन्न सक्छ तर अब हुन्छ नि अब धेरैजना हुन्छ नि स्ट्रगल गर्नेहरू होइन आज चाहिँ स्ट्राइडर किरण दा लाइभ आउनु भएको थियो है इन्स्टामा अनि उहाँले चाहिँ एक वर्ष जति चाहिँ ब्रेक लिनुहुन्छ अरे है लेट्स ट्राई विली है गाइज ओ माई गॉड बाबा All right everybody, Alright guys, so hello everybody, this is vlog with SC अनि आज मसँग MT-15 छ है MT-15 छ अनि यो भर्खर नयाँ छ 1900 मात्रै कुदिरहेको छ अहिले है 2000 पनि भएको छैन अनि म आज यसको फर्स्ट गियर च्यालेन्ज गर्छु है यो फर्स्ट गियरमा कतिसम्म कुद्न सक्छ भनेर है सो लेट्स स्टार्ट 44 सेकेन्ड गियर 66 थर्ड गियर 89 फोर्थ गियर 106 नाउ फिफ्थ गियर बाटो भएन 120 121 सम्म कुद्यो होला है म चाहिँ अगाडिसम्म गएर आउँछु पानी परिरहेछ तर होइन लामा यता त पुरै पानी परिरहेछ यार अलिकति रिस्की नै हुन्छ यता नजाऊँ सो हामी ब्याक जान्छौँ अनि उतैतिर टेस्ट ड्राइभ गर्छौँ है आजकल पानी परेर अति बिजोग भएको छ है डेली पानी परिरहेछ तर बिजोग चाहिँ नभनौँ होइन रमाइलो नै लाग्छ अब तराईमा पानी परेन भने लास्ट गर्मी हुन्छ नि त गाइज होइन लेट्स ट्राई विली है गाइज ओ माई गॉड बवाल उड्दो रहेछ यार यसमा पो मजा आउँछ यार विली हान्दा त अति मजा आउने गाइज अति मजा आउँछ सो गाइज तपाईँहरूलाई थाहा नै होला है अनि आज चाहिँ स्ट्राइडर किरण दा लाइभ आउनु भएको थियो है इन्स्टामा अनि उहाँले चाहिँ एक वर्ष जति चाहिँ ब्रेक लिनुहुन्छ अरे है एक वर्ष जति उहाँले युट्युबमा कुनै पनि भिडियोहरू अपलोड गर्नुहुन्न एक वर्ष जति चाहिँ उहाँ आफ्नै अब कामहरूमा अब व्यस्त बस्नुहुन्छ अरे त्यति चाहिँ इन्फर्म गर्नुभएको थियो इन्स्टामा आज लाइभ आएर है अनि सो त्यही इन्फर्मेसन यदि तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले पनि मैले त्यो इन्फर्मेसन दिएको है आज त्यही एक वर्ष जति चाहिँ ग्याप गर्नुहुन्छ है स्ट्राइडर किरण दाइले अनि एक वर्षपछि चाहिँ ठ्याक्कै अब युट्युबमा आउनुहुन्छ अनि अर्को चाहिँ राजकुमारको चाहिँ एकदमै कन्ट्रोभर्सीहरू के चलिरहेछ होइन अब त्यही सब्सक्राइबर अब 5000मा किनेको के कस्तो कस्तो भनेर अनि आज किरण दाइले के भन्नुभएको थियो भनेदेखि चाहिँ अब उसको अब राजकुमारको पनि होइन अब भिडियो चलिरहेछ नि त हामीले पनि अब केही सिक्नुपर्छ क्या अब उसको अब डोमिनेट गर्नुभन्दा पनि केही सिक्नुपर्छ होइन के कस्तो छ अब अहिलेको जमानामा कस्तो भिडियोहरू चलिरहेछ त होइन अब राजकुमारको त सबै चलि नै रहेछ होइन अब के डोमिनेट गर्नुभन्दा केही सिक्नु पनि पर्छ है हामीले अब त्यही ट्रेन्डको आजकल युट्युबमा चल्छ भनेदेखि हामी पनि त्यसैलाई पनि फलो गरौँ त्यहीबाट पनि हामी सिक्यौँ के कस्तो ट्रेन्डको चलिरहेछ भिडियो होइन त्यसरी नै हामी फलो गर्न सक्छौँ अनि अर्को कुरा के हो भनेदेखि चाहिँ जुन त्यो सब्सक्राइबर 5000मा त्यो वाला छ नि त्यो चाहिँ एकदमै मलाई पनि मन परेन है किनभने टिपर अहिले लकडाउनमा एकदमै टिपर मात्रै चलिरहेछ है
अनि त्यो कुरा चाहिँ मलाई पनि मन परेन हैन। फेरि अर्को टिपर आयो यार, बोल्न पनि नदिने हो क्या भएको। अब टिपर ट्र्याक्टर आइरहेछ, एक कोहीले जाओस्। अनि त्यो चाहिँ मलाई पनि चित्त बुझेन है गाइज, किनभने चाहिँ अब मैले आफ्नो युट्युब जर्नी स्टार्ट गरेको चाहिँ 1 वर्षभन्दा बढी भइसक्यो है। लास्ट इयरको लकडाउनमा मैले स्टार्ट गरेको थिएँ, समथिङ त्यही चैत वैशाखबाट स्टार्ट गरेको थिएँ होइन। अनि 1 वर्षभन्दा बढी अब भइसक्यो, 1 वर्ष नै भयो भनौँ न है। अब 1 वर्षमा जति मैले कति 65 जति भिडियो हालेँ होला है। अनि त्यति भिडियो हाल्दा पनि अब मेरो सब्सक्राइबर 2000 नै पुगेको छैन क्या अहिलेसम्म होइन। त्यति मेहनत गर्छु होइन, सक्दो म आफ्नो तरिकाले मेहनत गरिरहेको हुन्छु होइन कन्टेन्टको लागि। अब आफ्नो बाइक मात्रै लडाउन बाँकी छ क्या अब सब्सक्राइबरको लागि। तर पनि अब जोसँग पैसा छ इट्स ओके होइन, त्यसले सब्सक्राइबर किन्न सक्छ। तर अब हुन्छ नि, अब धेरैजना हुन्छ नि स्ट्रगल गर्नेहरू होइन, युट्युब जर्नी अगाडि बढाउनलाई चाहिँ स्ट्रगल गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ है। उहाँहरूको लागि चाहिँ एकदमै त्यो नराम्रो भयो नि त। अब सबैले अब पैसा तिरेर सब्सक्राइब किन्यो भने चाहिँ अब युट्युब जर्नी चाहिँ अब युट्युब जर्नीमा चाहिँ अब जसले मेहनत गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ एकदम इफेक्ट पर्यो क्या। साइड इफेक्ट चाहिँ त्यहाँनिर छ कि अब जो चाहिँ होइन दिनरात मेहनत गर्नुहुन्छ आफ्नो युट्युब करियरको लागि होइन, अगाडि बढ्नको लागि, सब्सक्राइबर कमाउनको लागि, भ्युजहरू आउनको लागि, आफ्नो नाम कमाउनको लागि, उहाँहरूको लागि चाहिँ एकदमै धेरै इफेक्ट भयो नि त। सो त्यसरी चाहिँ एज अ चिप कहिले पनि सोच्नु हुँदैन है युट्युबलाई चाहिँ, किनभने एकदमै साइड इफेक्ट हुन्छ। अब यस्तोले एक किसिमको एउटा नेपोटिजम जस्तो पनि हुन्छ है, युट्युब नेपोटिजम जस्तो पनि हुन्छ। सो त्यसरी चाहिँ कहिले पनि त्यसरी गर्नु हुँदैन है युट्युबमा। अब पैसा दिएर सब्सक्राइब गर्नु त्यो कुराले चाहिँ मलाई पनि एकदमै चित्त बुझेको छैन। सोसियल मिडियामा कसैलाई नि चित्त बुझेको छैन है, त्यो कुरालाई चाहिँ म पनि मान्छु। अनि जस आफ्नो मेहनतले राजकुमार थापा मगर आफ्नो लेभलमा पुगेको छ होइन, वी रेस्पेक्ट क्या, हामी रेस्पेक्ट गर्छौँ, हामी पनि सिक्छौँ केही राजकुमारबाट। तर त्यसरी चाहिँ कहिले पनि नगरिदिनु होला है, हामी त्यो रिक्वेस्ट गर्छौँ सबैलाई। मेहनत गरेको अब युट्युबरहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ नि त त्यसरी। सो त्यही नै भन्नु थियो है। अनि मैले यसको केही त्यो गियरको कुरा गर्दै थिएँ है, लेट्स सी अब होइन। रोड धेरै सानो भयो गाइज होइन, डिस्टेन्स अलिक लङ हुनुपर्छ, खाली हुनुपर्छ है टप स्पिड यसको टेस्ट गर्नको लागि चाहिँ। राम्रो बाइक छ यार, चिट्टेको बाइक छ। म नढाँटिकन भन्छ, यो चाहिँ मैले लाइफमा फर्स्टचोटि टेस्ट ड्राइभ गरेँ है। अब अगाडि जानु हुँदैन, अगाडि गयो भने चाहिँ हाइवे आइपुगिन्छ है, हाइवे छ अनि त्यहाँनिर पुलिस हुन्छ। सो अगाडि गयो भने लफरा हुन्छ, सो हामी यहीँबाट फर्किन्छौँ है। अनि नढाँटिकन भन्छ, यो चाहिँ मैले फर्स्टचोटि नै टेस्ट ड्राइभ गरेँ है यो बाइक चाहिँ। सो फेरि म ट्राई गर्छु है, 125सम्म कुदाउन सकेँ होला मैले यो बाइक होइन। लेट्स सी। के गर्नु यार, टप स्पिड त नहुने रहेछ। टप स्पिड त अब नहुने रहेछ है, उता पानी परिएको थियो, अब डिस्टेन्स सानो छ। सो म भ्लग यहीँ इन गर्छु है आज। सो थ्याङ्क यू सो मच।